नमस्कार, यति बेला म रुकुम पूर्वमा छु। हामीसँग जोडिनु भएको छ रुकुम पूर्वबाट, रुकुम पूर्व क्षेत्र नम्बर खबाट उम्मेदवारी दिनुभएको र अहिले उहाँ विजयी पनि भइसक्नुभयो। सांसदको रूपमा, लुम्बिनी प्रदेशको सांसदको रूपमा जाँदै पनि हुनुहुन्छ। उहाँसँग केही निर्वाचन विशेष अबको अभियानमा उहाँले संसद भइरहँदाखेरि कसरी काम गर्नुहुन्छ त्यस विषयमा लचित भएर कुराकानी गर्नेछौँ। उहाँको नाम हो धनबहादुर केसी, नेपाली काङ्ग्रेसबाट तथा समग्र गठबन्धनबाट उम्मेदवारी दिएर विजय भइसक्नु छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ, धन्यवाद यहाँहरूलाई। राम्रै मतान्तरले चाहिँ विजय भइसक्नुभयो। लुम्बिनी प्रदेशको सांसद भएर जाँदै गर्दाखेरि के योजनाहरू बनाउनु भएको छ? तपाईँले चाहिँ के सोच्नु भएको छ रुकुम पूर्वको लागि, आफ्नो क्षेत्रको लागि चाहिँ के गर्छु भन्ने सोच्नु भएको छ? केही एजेन्डाहरू अर्थात् भिजनहरू बनाउनु भएको? अब म चाहिँ यो लुम्बिनी प्रदेश खबाट निर्वाचित हुँदै गर्दा र हुनुभन्दा पहिला पनि मेरा प्रतिबद्धताहरू यस्तै खालका छन्, जो कि हाम्रो यो रुकुममा अलिकति यो सबै चिजमा विथितिको ऊ छ, राजनीतिकदेखि लिएर अब सबै खालको विथितिलाई अलिकति सन्तुलित गर्ने, भ्रष्टाचारलाई चाहिँ अलिकति कति सकिन्छ निर्मूल गर्ने। अब मेरो चाहिँ यो भ्रष्टाचार सम्बन्धी अलिकति म विरोधी नै हो, मेहनत गरेर खानुपर्छ, दुःख गरेर गर्नुपर्छ भन्ने एउटा उद्देश्य भएको मान्छे म भएँ। र त्यस्तै गर्दा यो रुकुममा अब हाम्रो हिमाली कान्छु जिल्ला पनि कान्छु र हिमाली पनि तोकिएको हुन्छ, अब यसलाई चाहिँ अब कसरी सबै क्षेत्रमा, जस्तै अब हाम्रा बाटाघाटाहरूदेखि लिएर शिक्षाकोदेखि लिएर स्वास्थ्यका कुराहरू छन्, अनि यहाँको अब कृषिको कुराहरू छन्, पर्यटकका कुराहरू छन् पर्यटन क्षेत्रको कुराहरू छन्, यी सबैमा चाहिँ अब मैले गरेर पहल गरेर भन्ने जति मैले चाहिँ सुधार्ने मेरो चाहिँ उद्देश्य मुख्य उद्देश्य यही नै हो। र यहाँबाट सकेसम्म चाहिँ अब हाम्रो युवाहरू विभिन्न प्रकारले अब बाहिर जाने प्रचलन पनि बढी छ, त्यसलाई पनि कतिपय कुन अवस्थाले हामीले चाहिँ यहाँ रोक्न सकिन्छ भन्ने त्यो एउटा पहल म त्यसमा पनि लाग्ने छु। म आफै धेरै वर्ष विदेश बसेर आएको पीडाहरू मसँग पनि आफ्नो किसिमको छन्, त्यो एउटा पहल चाहिँ गर्नेछु। हुन त यो सम्भव भइ नै हाल्ने र सबै गरि नै हाल्ने भन्ने सम्भव त त्यति देख भएको ठाउँ त होइन हाम्रो, तैपनि पहल चाहिँ मेरो त्यो रहनेछ। सबभन्दा मैले चाहिँ यहाँको स्वास्थ्य र शिक्षा अनि रोजगारी र कृषिलाई चाहिँ आधुनिकीकरण कसरी गर्ने भन्नेमै चाहिँ अब मेरो केन्द्रित हुन्छ। र यो जुन छ हाम्रो यो सबभन्दा यहाँको चाहिँ कतिपय ठाउँको विकटताहरू म अहिले गएँ चुनावको प्रचार प्रसार सिलसिलामा, यो सिलसिलामा हेर्दाखेरि हजुरको अब असिस्ने पुवाङ अझै पनि यो हाम्रो बाटोको चाहिँ एक्सिस पुगिसकेको रहेनछ, त्यो ठाउँको लागि विशेष पहल गर्ने मेरो चाहिँ मैले एउटा ऊ लिएँ, मैले नोट बढी त्यसमा चाहिँ केन्द्रित हुने मैले एउटा अपेक्षा गरेको छु, अठोट गरेको छु। र अब जस्तै बाँकी अधुरा कार्यहरू जे छन्, अब हाम्रो योजनामा भइराखेका कामहरू कहाँ गएर रोकेका छन्, के छ त्यो कुराको लागि पहल गर्ने, र यहाँको मेरो अब भन्दाखेरि सहकर्मी साथीहरू नै भन्नुपर्ने हुन्छ र हाम्रो पूर्व अब मन्त्रीज्यूहरू, नेताजीहरू, यहाँका कार्यकर्ता, स्थानीय लेभलका सबैसँग सहकार्य गरेर मलाई अब भोट दिने नदिने यो पार्टी ऊ पार्टीसँग त्यस्तो भेदभाव नराखेर मैले चाहिँ सहकार्य अपेक्षा गरेको छु र त्यस हिसाबले चल्ने नै मेरो योजना हो। तपाईँ त राजनीतिक पृष्ठभूमि नबोकेको भनौँ न, राजनीतिक अनुभव तपाईँको त छैन, थिएन, तर पनि तपाईँको यो क्षेत्रका भेगका जनताले तपाईँलाई मत दिएर विजय बनाए नि, तपाईँलाई यो यात्रा चाहिँ कतिको कठिन थियो चुनावभन्दा यो रिजल्ट आउनुभन्दा अगाडि चाहिँ? यस्तो यो यात्रा चाहिँ कठिन त कठिन यात्रा नै हो यो, तर चाहिँ मैले के म विश्वास के थियो भने मलाई यो रुकुममा मैले जुन किसिमको अपेक्षा गरेको थिएँ, जुन किसिमको मैले यो रुकुमको लागि मैले आफ्नो अप्रत्यक्ष रूपले मैले जुन सेवा चाहिँ मैले गरेको थिएँ र कसैको हरेक क्षणमा जो पनि मसँग टच भएर मेरो नजिक आउनेहरू, दुःख सुखमा जे पनि मसँग सेयर गर्ने मान्छेहरूलाई मैले चाहिँ जनता यहाँका जनताहरूलाई मैले चाहिँ अब अप्रत्यक्ष रूपमा होस् प्रत्यक्ष रूपमा जसरी पनि मैले सेवा गरेको थिएँ, यहाँहरूकै नै बढी अपेक्षा थियो कि
डीबी एकपटक चाहिँ रुकुममा आएर त तिमीले चाहिँ गरन प्रतिष्ठित सेवा गर्ने एउटा जमरको घर हामी साथ दिन्छौ भन्ने त उहाँहरुको नै बढी उ नै थियो मलाई माया त्यसबारेले मैले चाहिँ मैले जुन अपेक्षा गरेर आए मलाई त्यत्रो कठिनै होला जस्तो मलाई नलागेरै म पहिलेदेखि ढुक्कै भएर आएको थिएँ र यहाँ पनि त्यत्रो बढी मलाई कठिनाई महसुस भएन किनभने उहाँहरूले मलाई विश्वास गर्नुहुन्छ भन्ने म एकदम ढुक्क थिएँ म विश्वस्त थिएँ त्यस हिसाब किताबले म त्यसरी नै यहाँ आएर मैले एउटा नदेखेको मान्छेहरूलाई मलाई नदेखेको मान्छेहरूलाई मोटामोटी यसो परिचय भनेर फेस देखाउने मात्रै मेरो खास उद्देश्य थियो यहाँ भोटको लागि मलाई चाहिँ त्यति चिन्ताको विषय थिएन र म त्यति अरूले गर्नु जसरी सोच्नुभएको थियो त्यस्तो अप्ठ्यारो मलाई महसुस भएन माओवादी पार्टीभित्र विद्रोह गरेर कति साथीहरू बागी अर्थात् स्वतन्त्र भएर जानुभयो कति साथीहरू तपाईँकै काङ्ग्रेस पार्टीबाट पनि उम्मेदवारी नदिए पनि उहाँहरूको समर्थन चाहिँ फेरि स्वतन्त्रलाई गर्छौँ हामी चाहिँ डिबीलाई अर्थात् धनबहादुर केसीलाई उम्मेदवारलाई चाहिँ हामी भोट दिँदैनौँ भनेर गइराख्दाखेरि अब त तपाईँ चुनाव जितेर आइसक्नु भयो ती व्यक्तिहरूलाई त्यो समूहलाई जुन चाहिँ विद्रोह गरेर जानुभएको छ उहाँहरूलाई कसरी सम्बोधन गर्ने होला कसरी मिलाउने होला त होइन यसो छ मैले पहिला पनि भने यो विषयमा त सुरुमै यो विषय आउँछ नै भन्ने मलाई थाहा थियो होइन यो उहाँहरूले भन्नुभयो केही कुराहरू सुरु सुरुमा उम्मेदवारी दिँदाखेरिका कुराहरू हुन्छन् होइन हामी चाहिँ यहाँ जिल्लाबाट सिफारिस भएर गइसकेपछि अब आकाङ्क्षीहरू हामी थियौँ नभएको होइन अब त्यसमा पनि हाम्रो जिल्लामा दुई प्रदेश भएको हुँदाखेरि हामी तलमाथि गरेर 10 आकाङ्क्षीहरू थियौँ 10 सिफारिस भएको थियो त्यसमा त गठबन्धन हुने या नहुने आफ्नो ठाउँमा थियो गठबन्धन भएपछि तलमाथि कसले पाउने भन्ने कुरा अर्को कुरा थियो अनि त्यस पछाडि पाइसकेपछि अब माथिबाट 5 हामी तलबाट 5 थियौँ अब त्यो हिसाब किताबले केही कुराहरूमा अब यो चाहिँ राजनीतिक सिस्टममै रहेछ भन्ने बुझेँ मैले अब पहिलो चाहिँ उसमा जाँदाखेरि अब मैले प्रतिस्पर्धा गर्ने मैले टिकट पाउने अथवा अर्कोले पाउने अर्कोले के गर्ने भन्ने कुरा त नै भयो खास के मेरो हाम्रो पार्टीको चाहिँ असन्तुष्टि भनेको हामी चाहिँ गठबन्धन नहुने र गठबन्धन नगर्ने भन्ने खालका कुराहरू पार्टीमा चलेको थियो त्यसले के म चाहिँ अब खास सङ्घको उम्मेदवारको रूपमा म चाहिँ पहिलेदेखि तयार मलाई गर्नुभएको थियो र मेरो पार्टीले त्यो गरेको थियो सङ्घकै उम्मेदवारको लागि पछि गएर जब गठबन्धन हुन्छ नै भन्ने कन्फर्म भइसकेपछि मलाई चाहिँ विशेष ऊबाट ल होइन त लाग्नु न तपाईँ चाहिँ यसरी र मलाई चाहिँ बढी मलाई के थियो विश्वास के थियो भने यहाँको जनताहरूले त्यो भएसँगमा नभए प्रदेशमा पनि आउनु पऱ्यो नि भन्ने खालको मैले आश्वासन पाइसकेपछि मैले चाहिँ प्रदेशमा जमर्को गरेँ त्यो प्रदेशमा चाहिँ प्रदेशमा तिमी प्रदेशमा उपयुक्त होइन तिमी सङ्घको लागि हो प्रदेशमा हामी अरू पनि छौँ किन प्रदेशमा ताकिराख्नु पऱ्यो भन्ने खालको कुराले गर्दा हाम्रो पार्टीमा केही अलिकति भएको थियो उहाँहरूमा हामी अहिले केही पनि छैन हामी लाग्यौँ सबै एकबद्ध भएर लाग्यौँ चुनाव पनि अब परिणाम निकालिहाल्यौँ त्यसमा केही पनि छैन यसमा हाम्रो यो मेरो त मूल त के रहन्छ भनेपछि मैले अघि नै समेटेर जाने भनेर भने होइन यसमा यहाँ हामी बिचमा भएका कुनै त्यस्तो कतै कमी कमजोरी भएका रहेछन् भने म यसको लागि समय आरामसँग समेटेर जान्छु सबैसँग सहकार्य गर्छु मलाई हराउन लाग्नु हुने साथीहरू अथवा मलाई जिताउन लाग्नु हुने साथीहरू मेरो लागि बराबर हो म त्यसरी नै जान्छु त्यसपछि अहिले देशमा चाहिँ गठबन्धनको जुन परिणामहरू आइरहेको छ अन्य ठाउँमा चाहिँ गठबन्धनमा त्यति इमान्दारी त देखिएन तर तपाईँले चाहिँ जुन अहिले विजय भएर आइसक्दाखेरि पूर्वी रुकुममा चाहिँ गठबन्धन इमान्दारी भयो भन्ने नै बुझिन्छ मैले बुझ्दा चाहिँ आम जनताले बुझ्दाखेरि तपाईँको बुझाइ चाहिँ के हो माओवादी केन्द्र विशेष गरी माओवादी केन्द्र भनौँ आज गठबन्धनमा यहाँ 4 दलीय गठबन्धन थियो त्योमा पनि माओवादी केन्द्रले इमान्दारी त भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँ कसको मतले चाहिँ जित्नु भयो त म चाहिँ यस्तो छ मेरो बानी एउटा बानी म एउटा झुट पनि बोल्दैन होइन मैले अहिलेसम्म मेरो चाहिँ यो म फ्रेस भएर बाँचिरहेको र म एकदम ढुक्क भएर बाँचिरहेको पनि मसँग एउटा झुट भन्ने कुरो आउँदैन मैले कसैसँग बोलेँ भने म त्यो सत्य नै बोले हुन्छु त्यस कारणले मसँग जो बोल्छ त्यसलाई चाहिँ म सत्य नै मान्छु त्यस कारणले माओवादी साथीहरू हाम्रो गठबन्धनको जुन कुरा छ यो गठबन्धनमा यहाँ धेरै कुराहरू चले हो तपाईँले भन्दाखेरि कतिपय ठाउँमा सहयोग भयो भएन भन्ने कुरामा आफ्नो ठाउँ रह्यो तर मलाई विश्वास लाग्छ म विश्वास गर्ने म आफ्नो व्यक्तिगत हिसाब किताबले विश्वास गर्ने भएको हुनाले उहाँहरूबाट सहयोग भएछ हाम्रो गठबन्धन राम्रोसँग गठबन्धनको मर्म चाहिँ पालना भएकै छ अबको यात्रा के हुन्छ तपाईँ त राजनीतिक पृष्ठभूमिभन्दा पनि बाहिर हुने त व्यवसायिक रूपमा हुनुहुन्थ्यो अब त्यो व्यवसायिक रूपलाई त अब एक लेभलमा छोडेर भनौँ न अब तपाईँको जिम्मेवारी
थुप्रो छ संसद भएर गइरहेको थियो पाँच वर्ष कार्यकालमा त अब त व्यवसायले भन्दा पनि यता ध्यान दिनुपर्ने होला अब तपाईँको व्यक्तिगत जीवनलाई राजनीतितिर चाहिँ कसरी लानुहुन्छ नि यसो छ म खास गरी अब अहिले म धेरै ठुलै व्यवसाय गरेर बसिराख्नु परेन धनै आर्जन गर्नुपर्ने र विभिन्न परिवारहरूलाई सेटल गर्नुपर्ने भन्ने त्यो जिम्मेवारीबाट म बाहिर आइसकेको छु पहिलो नम्बर त मैले जति गरेँ मैले आफ्नो अब भनौँ न यो युवा अवस्थादेखि लिएर अहिलेसम्म जति गरेँ मैले त्यो त्यो गर्ने क्रममा बच्चा बच्चीहरूलाई पनि मैले आफ्नो ठाउँमा सेटल गरिसकेको छु र मलाई चाहिँ यो अहिले यो समाजको सेवा गर्न समाजसेवा गर्नको लागि मेरो आफ्नो अब आफ्नो प्राइभेट खर्च आउने मेरो आफ्नो किसिमको व्यवसाय पनि चलिराखेको छ छ अहिले त्यस भावनाले मैले अरू अरू चाहिँ ठुलै पैसाको धन आर्जन गर्ने व्यवसाय गर्नु मलाई छैन म चाहिँ समाजको सेवा म लागेँ अब लाग्छु एउटा सामान्य कुरा चाहिँ के छ भन्दाखेरि चुनाव जित्नको लागि चाहिँ अब हो व्यक्तिको प्रोफाइलले असर गर्छ राजनीतिक पृष्ठभूमिले असर पनि गर्ला सहयोग नगर्ला त्यो सँगसँगै अहिले जोडिने कुराहरू त पैसाहरू पनि जोडिन्छ तपाईँलाई के लाग्छ चुनाव जित्नको लागि चाहिँ पैसा चाहिँ कति इम्पोर्टेन्ट रहेछ त कति नम्बरमा लिनुहुन्छ यसलाई यसो रहेछ पैसा भन्ने चिज मलाई चाहिँ धेरै त्यत्रो त्यत्रो इम्पोर्टेन्ट लागेन पैसा भने काम चलाउने चिज हो अब जस्तै अब हामीले एउटा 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 गाजा बाजाकै टोली आउँछ होइन भने पनि अब यसो खाने र बाजा एउटा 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 बाजा चाहिँ जोड्नु पऱ्यो भन्छ अनि त्यसको लागि त फेरि ल जोड भनेर त जोडिँदैन त्यसको त्यो त्यो भने एउटा काम चलाउने सघाउने चिज हो यो खासै त्यस्तो पैसाको इम्पोर्टेन्ट होइन र म आउँदाखेरिको कुरामा मैले इम्पोर्टेन्ट भनेको तपाईँलाई अहिले गएर मैले ढ्याक्कै त्यो लाख रुपियाँ दिएको त्यो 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 अनावश्यकमा लाख रुपियाँ दिएको तपाईँको त्यो अर्थ रहँदैन जस्तो लाग्छ मलाई तर कुनै समयमा पाँच रुपियाँको पनि तपाईँको चाहिँ एउटा त्यो त्यो अवस्थामा चाहिँ पाँच रुपियाँको पनि महत्त्व हुन्छ त्यस भए त्यस्ता त्यस्ता कार्यहरू मैले गरिराखेकै छु र अनि त्यो त्यही त्यही त्यस्तै कार्यलाई म निरन्तर दिन्छु त्यस भए ठुलो पैसाको चाहिँ यहाँ चाहिँ जुन मान्छेले अब मेरो नाम लिएर त हरेक हरकत गरे मान्छेहरूले होइन पैसा आयो रिभ्यू आयो या स्थानीय चुनावमा म दुई दिनमा छोरीलाई गर्न भनौँ विवाह भइरहेको थियो मेरो भतिजीको यही घरमा बसेको थिएँ म त्यो बेला पनि के मान्छेहरूले आकलन गरेँ अब अहिले त झन् के गरेँ के गरेँ होइन त्यो कुरा आफ्नो ठाउँमा छ तर म आफ्नो ठाउँमा सिम्पल्ली जस्तै मैले भनौँ न कुनै अब सामूहिक चिजहरूको लागि म त त्यो त म निरन्तर लागिराखेँ मेरो काममा त्यो योभन्दा पहिला पनि गरिराखेको छु यो चुनावमा मैले त्यो काम रोक्दिनँ बरु चुनावमा पनि त्यो सामाजिक काम पनि मैले चाहिँ ल है यो अहिले चाहिँ चुनावको बेला नगरौँ भनेर भन्ने परिचय गरेँ अब मैले केही गरेको छु र यहाँहरूलाई विश्वास लाग्छ भन्ने भोट दिने कुरा आयो म राजनीति व्यक्ति होइन म ठ्याक्कै म एकदम यो राजनीतिको भाषाहरू भने मलाई आउँदैनन् तपाईँहरूलाई विश्वास लाग्छ भने दिनुहोस् भोट अब विश्वास लाग्दैन भने मेरो आफ्नो व्यवसाय छ म काम गरौँला फेरि अब त्यही हो रुकुममा चाहिँ म नजिक किन खोजेको थिएँ अब यहाँहरूले विश्वास गर्नु भएन भने फेरि मेरो आफ्नो कर्म जन्मथलोतिर टाढा भएर कर्मथलोतिर लागौँला भन्ने मेरो चाहिँ नारा पनि यही थियो मैले कुनै लोभ लालच आश्वासन नदिएर मैले भोट जितेको चुनाव जितेको पनि होइन मात्रै मैले अहिलेसम्म गरेको मूल्याङ्कन हुन्छ कि हुँदैन त्यसमा मान्छेमा चेतना छ कि छैन मान्छेहरूले त्यो कुनै छातीमा राखेका छन् कि छैनन् भन्ने कुरामा चाहिँ म एउटा परीक्षण गर्ने हिसाबमा थिएँ र मलाई विश्वास त थियो एकदमै विश्वास थियो यो मेरो पैसा यी आदि इत्यादिमा यसमा चाहिँ यो त चुनावी प्रक्रियामा मान्छेले हरेको गर्ने हो तर मैले त कसैलाई यो धनी यो गरिब यो यही आदि इत्यादि मेरो उम्मेदवारप्रति म कुनै कतै पनि उहाँहरूले जे गर्नुभयो त्यो आफ्नो ठाउँमा छ एक शब्द पनि नराम्रो मैले एक शब्द पनि कुनै नबोलेर म चाहिँ अब चुनाव पनि जितेँ त्यस भएर त्यो पैसा भनेको काम चलाउने चिज हो सेकेन्डमा मान्छु मैले त्यसलाई अन्त्यमा तपाईँलाई मत दिएर जिताउने मतदाताहरू छन् नि जुन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ मैले अन्त्यमा मलाई चाहिँ मतदाता मत दिएर जिताउने मतदाताहरूलाई जुन विश्वासले उहाँहरूले मलाई चाहिँ जिताउनु भएको छ जुन आशा र अपेक्षाले मलाई जिताउनु भएको छ त्यसको लागि म एकदम निरन्तर मैले कुनै पनि त्यो आशा र अपेक्षा र विश्वासको चाहिँ मैले एक इन्च पनि नघटाएर काम गर्ने र उहाँहरूलाई विश्वास दिलाउने त्यो सधैँ विश्वासको कायम राख्ने म चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु र नजिताउने साथीहरू जसले मेरो विरोध गरेर हिँड्नुभयो रुकुमवासीहरू जसले सपोर्ट गर्नुभयो जसले विरोध गर्नुभयो त्योसँग मेरो कुनै रिस राग पनि केही पनि छैन म सबैसँग सहकार्य गरेर आउन र मसँग सहकार्य गर्न म विनम्र अनुरोध गर्छु उहाँहरूलाई पनि म मेरो तर्फबाट कुनै किसिमको गुनासो रहँदैन
हजुरको यो समय र विचारको लागि धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि